आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 5 वर्षको स्थायी सरकार भनेर जनताले निर्वाचित गरेर पठायो र सरकारले थुप्रै जनहितका कामहरू गर्ला भनेर जनताले आश गरेका थिए। तर यति बेला जनताले चित्त बुझ्दो तरिकाले काम गरेको भनेर सरकारले काम गरेको भनेर जनता खुसी हुनुपर्ने अवस्था देखिएको छैन अथवा जनता निराश देखिएका छन्। अझ यो महामारीले गर्दाखेरि समेत सरकारको कामहरू सुसुप्त अवस्थामा छन् र जनता निराश देखिएका छन्। स्थायी सरकारबाट पनि जनहितको कामहरू परिणाममुखी काम हुन सकेन सरकारबाट भनेर यी लगायत जो सरकारभित्रै रहेको दल छ अथवा सरकार सञ्चालन गरिरहेको दल छ नेपाल कम्युनिस्ट पार्टी, पार्टीभित्र आन्तरिक किचलोको कारण, आन्तरिक घर झगडाको कारण पार्टी त कमजोर बन्दै गएको छ नै, सरकार सञ्चालनमा समेत निकै कठिनाइ उत्पन्न भएको छ। अझै पनि नेकपाको विवाद मत्थर भए जस्तो देखिएको छैन। दुई अध्यक्ष बीचको सहमतिबाट विवाद समाधान हुँदै गएको भनिए पनि त्यो व्यवहार त देखिएको छैन र सत्ता सञ्चालनमा त्यसले खास तात्विक सकारात्मक प्रभाव पारेको देखिन्न। यी लगायतको विषयमा आज हामी कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीका एकजना प्रभावशाली नेता केशव बडाल, यहाँलाई हार्दिक स्वागत छ बडालजी। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ त आराम हुनुहुन्छ, देश आराम छैन, यो हामी सबैले देखिरहेकै कुरा हो र देशलाई स्वस्थ बनाउने, देश मात्र होइन सँगै विश्व चाहिँ आक्रान्त छ र देशलाई अलि स्वस्थ बनाउनु पर्ने भूमिकामा रहेको सरकार सञ्चालन गरिरहेको दल, तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी यति बेला कहाँ छ, सरकार कहाँनिर छ भनेर खोज्दै हिँड्नुपर्ने अवस्था आयो? किन आयो यो? मुख्य कुरो चाहिँ विक्रमजी अब डाक्नुभयो कुराकानीको निम्ति, त्यसको लागि धन्यवाद छ। र खोज्दै हिँड्नुपर्ने छैन कि पाइलै पछि सरकार छ र त अहिले कमसेकम चाहिँ विश्वको प्रथम नम्बर 1 इकोनोमी अमेरिका, $50,000 भन्दा बढी पर क्यापिटल भएको देश, विश्वलाई चाहिँ हरेक बेलामा थर्काउने देश, त्यसै गरी युरोपका तमाम देशहरू, हाम्रै छिमेकी भारत जो चाहिँ 1880 किलोमिटर हाम्रो सिमाना जोडिएको छ, त्यो देशमा दैनिकी 94,000 नयाँ सङ्क्रमित छन्, दैनिकी 1,000 भन्दा बढ्ताको मान्छेको डेथ भएको छ। जबकि नेपालीहरू बिरामी भएपछि इन्डिया उपचार गर्न जाँदा मात्रै वर्षको 20 अरब पैसा भार जान्थ्यो। भनेपछि ती सबै तुलनामा अहिलेको कोरोना महामारीकै सन्दर्भमा हेर्दाखेरि दुःखको कुरा हो कि 350 भन्दा बढी नेपाल आमाका सन्तानको डेथ भएको छ। उहाँहरूप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु सम्पूर्ण आदरणीय व्यक्तित्वमा। त्यसै गरी अहिले सक्रिय सङ्क्रमित 15,000 जति हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। तर के छ भने कुनै पनि डेभलपमेन्टको अवस्था भनेको तुलनात्मक रूपमा हेर्ने हो। केही भएन भन्ठान्यो भने केही पनि भएन भने जस्तो लाग्छ र साँच्चैको केही नगरेको भए नेपाल जहाँ चाहिँ चीनसँग 1408 किलोमिटर सिमाना जोडिएको छ, भारतसँग चाहिँ 1880 किलोमिटर खुला सिमाना छ, विगतमा चौकी नै थिएन, अहिले चाहिँ 500 भन्दा बढी ठाउँमा चाहिँ बिओपी स्थापित हुने क्रममा छन्। अस्थायी र स्थायी गरिकन 1200 ठाउँमा चाहिँ प्रहरी बसेका छन्। तर पनि के छ भने दुई देशको चाहिँ एउटै बारीको पाटो आधा यता आधा उता भएको हुनाले कतिपय आइजाइ पनि भइराखेको छ। त्यसले गर्दा जसरी काम गर्नुपर्ने त्यसमा केही समस्या भएको छ। तपाईँको स्पिरिट र भावना के भने हाम्रो देशमा एकजना पनि कोरोना नलागे हुन्थ्यो, एकजना पनि बिरामी नपरे हुन्थ्यो। बडालज्यू, अब कोरोनाको कारण मृत्यु भयो मात्रै त प्रसङ्ग होइन नि, त्यो मात्रै त समस्या होइन। कोरोनाका कारणले सिर्जना भएका राजनीतिक, आर्थिक, सामाजिक हरेक दृष्टिकोणबाट जुन खालको समस्या निम्ति राखेको छ, दिन प्रतिदिन यो समस्या झन् ठुलो भीमकाय भएर समाजमा देखिँदै गरेको छ। यसको निराकरण गर्न सरकार जिम्मेवार हुनु पर्दैन? ठिकै छ। अब विक्रमजीले सबै कुरो त्यो महाभारतमा वा रामायणमा हेर्दाखेरि चाहिँ त्यहाँ भगवान आउने र सिट्ट गरेपछि चाहिँ पुरै चाहिँ घर ठडिहाल्ने इत्यादि हुन्थ्यो। त्यस्तो चाहिँ गरेका छैन। तर तपाईँलाई थाहा छ हिजो नयाँ संविधान आएपछिको यो सरकार हो। नयाँ संविधान आइसकेपछि एउटा सरकार थियो, 761वटा सरकार छ, त्यसलाई व्यवस्थित गर्नु थियो। संविधान आएको छ र देशको चाहिँ सम्पूर्ण 339वटा ऐनमध्ये 165वटा नयाँ बनाउनु थियो। त्यो बनायो यही बिचमा, केही गरेन भनेपछि राज्यले गर्ने काम के हो? त्यसपछि
तमाम कामको निम्ति उपचारको निम्ति होस् वा चाहिँ बाढी पहिरो जस्तो सिन्धुपाल्चोक जिल्ला सबभन्दा धेरै क्षतिग्रस्त भएको छ। बागलुङ पर्वत लगायतका देशका तमाम भागमा विगत कुनै पनि बेलाको भन्दा धेरै ठुलो क्षति भएको छ। त्यो क्षतिलाई उपचार गर्ने क्रममा राज्य भनेको त केपी ओली एक्लै हो भन्ने नेपाली मिडियाले, नेपालका लेखकहरूले, नेपालका आलोचकहरूले भन्छन्। तर मैले बुझ्छु के भन्दाखेरि राज्य भनेको चाहिँ यो देशका सेना हुन्, यो देशको प्रहरी हो, यो देशको ब्युरोक्रेसी हो र अहिलेको सन्दर्भमा भन्ने हो भने यो देशका तमाम स्वास्थ्यकर्मी, डाक्टरहरू, नर्सेसहरू, सफाई मजदुरहरू यी सबै हुन्। यसमध्ये तपाईँ 1400 भन्दा बढी चाहिँ सेना चाहिँ कोरोना महामारीबाट पीडित छन्, रोग लागेको छ। के गर्दा भन्दाखेरि त्यही जनताको सेवामा जाँदाखेरि चाहिँ 3000 भन्दा बढी प्रहरी चाहिँ हैन कोरोनाबाट आक्रान्त भएका छन्। के को निम्ति भन्दाखेरि बिरामी उपचार गर्नको, रेस्क्यु गर्न जाँदाखेरि। अनि अहिले 500 भन्दा बढी स्वास्थ्य कर्मीहरू बिरामी छन्। त्यो राज्य हो कि होइन? बुझाइ के भइदियो भने विक्रमजी हैन, तपाईँले पनि अलिक करेक्सन गर्नुहोस् कि राज्य भनेको यी सबै हुन्। आफू सङ्क्रमित भएर पनि समाधान गरेका छ। जहाँ बाढी जान्छ, पहिरो जान्छ, आपत पर्छ, त्यहाँ चाहिँ रात बिहान 24 घण्टा खटेर लागेको छ। अनि राज्य कहाँ छ? मेरो प्रश्न भन्दा बाहिर जानुभयो तपाईँ। बिल्कुल तपाईँको उपचार गर्नु मात्रै राज्यको दायित्व हो कि यसबाट सिर्जना भएको जुन आर्थिक, सामाजिक, शैक्षिक रूपमा हरेक दृष्टिकोणमा समस्याहरू गिजिलिएको छ, यसको समाधान होइन। म क्रमशः आउँदैछु। राज्य कहीँ पनि छैन भनेर सुरु गर्नुभएको हुनाले राज्य भनेको चाहिँ प्रश्न के हुनु पर्यो विक्रमजी तपाईँ भने राज्य भनेको यी सबै चिज हो। त्यसै गरी डेभलपमेन्टको निम्ति, डेभलपमेन्टको हिसाबले तपाईँले महाभूकम्पको सबभन्दा आक्रान्त भएको जिल्ला मध्ये सिन्धुपाल्चोक पनि हो। तपाईँ भुक्तभोगी हुनुहुन्छ। र अहिले यो बिचमा यो सरकार आएपछि भनेको चाहिँ 6 लाख भवन बनेका छन् र 1000 चाहिँ यो हेरिटेजहरू जुन चाहिँ पुरातात्विक महत्त्वका मध्ये हैन 600 करिब कम्प्लिट भएको छ, 300 बन्ने क्रममा छ। र तपाईँ धरहरा जस्तो चिज पनि अब यो महामारी नआएको भए करिब करिब यो दशैं अघि नै उद्घाटन गर्ने योजना हो, तर पनि 14 तल्ला चाहिँ उत्पादन अगाडि बढेको छ। रानी पोखरी हैन लगायत यो चलिरहेको योजनाहरू निरन्तर चलिरहेको अनि भएको जति चाहिँ सहारा लिएर सरकारले यो काम गरिरहेको छ भनेर भन्न त मिल्दैन नि। त्यसो भए चलिरहेको कामलाई तपाईले खोजेको के त ल डेभलपमेन्ट तपाईँ विकास भएको पनि केही होइन, बाटो बनेको पनि केही होइन, घर बनेको पनि केही होइन र महामारीबाट राज्यका जनतालाई सुरक्षा गर्नको निम्ति गरेको काम पनि केही होइन। तपाईँले खोजेको चाहिँ के त गर्नु चाहिँ के पर्थ्यो? यत्रा धेरै समस्या तपाईको टाई लगाइदिन आउनु पर्थ्यो कि होइन? मैले त्यो भन्न तपाईको कमिज लगाइदिन आउनु पर्थ्यो कि आज तपाईको घरमा कसरी बनाउन आइपुग्नु पर्थ्यो कि? 7 महिना भयो विद्यालय बन्द भएको र अनलाइन कक्षा समेत सञ्चालन गर्न सकिराखेको छैन। घरमा बालबच्चाहरू बिग्रिन थालेका छन्, गुच्चा गोटी खेलेर बस्न थालेका छन्, कार्टुन हेरेर उनीहरू आफ्नो जिन्दगी बर्बाद गर्ने अवस्थामा पुगेका छन्। दायित्वबोध हुनु पर्दैन? यी लगायतका थुप्रै समस्या छन्। उदाहरण मात्र दिएको। विक्रमजी तपाईँले अहिले उठाएको विषय भनेको विश्वमा अहिले अब करिब चाहिँ 2.5 अर्ब विद्यार्थी छन्। त्यसमध्ये करिब 90% को अवस्था यही हो। होइन बडाज्यू, तपाईँको घरमा होइन होला, विकसित देशहरूमा, संसारैभरि अविकसित देशहरूमा पनि अनलाइन मार्फत यति प्रभावकारी, यति परिणाममुखी पढाइ भइरहेको छ। तपाईँले त्यो हेर्न सक्नुहुनेछ अनलाइनहरूमा। होइन अनलाइन नेपालमा चाहिँ नेपालले गरेर ठप्पै गरेर बस्नु। सुन्नुहोस् न, तपाईँले हेरेको मिडिया र अनलाइनले त कति % सत्य बोल्छन् भन्ने कुरो सिङ्गो तिनको नेपाली जनताले बुझेका छन् होइन, सत्य कति बोल्छन्। तर के छ भने जहाँ साधन छ अनलाइनबाट चलेकै छ, तर प्रत्येक ठाउँमा इन्टरनेटको व्यवस्था छैन। इन्टरनेटको व्यवस्था अगाडि बढाउनको निम्ति यो ब्यान्डविड्थदेखि लिएर तमाम कुराहरूको युद्ध स्तरमा कामहरू अगाडि बढाएको छ। यस्तो बेलामा पनि भन्दाखेरि चाहिँ मैले अघि नै भने, सुरुमै भने कि रामायण महाभारतमा हेर्दाखेरि चाहिँ छुट्की बजाएपछि एउटा घर ठडिने तपाईँले त्यो तरिकाले सोच्नु भएको छ भने त्यस्तो चाहिँ हुँदैन, संसारमा पनि हुँदैन होइन। अमेरिका जस्तो देशमा गत 1 महिनादेखि डोनेल लागेको छ, 35 जनाको ज्यान गयो, हजारौं लाखौं विस्थापित भएका छन्, डोनेल निभाउन सकेका छैन भनेपछि चाहिँ तपाईँले अब यही भन्नुहोस् न, यही काठमाडौँमा मैले जानेदेखि अहिले जति सफा सुग्घर सुव्यवस्थित भएको कहिले पनि थिएन होइन। हिजो धुलो भयो भन्दा उफ्रिने मान्छेहरूले धन्यवाद भनेर चाहिँ कमसेकम चाहिँ अहिलेको सम्बन्धित मन्त्रीलाई चाहिँ 1 जना मिडियाले विक्रमजीले पनि दिनुभएको मैले सुनेको छैन। भन्दाखेरि
कुरो के हो भने होइन, हामीले त्यो विषयमा धेरै पटक भनेका छौँ र तपाईँलाई म एउटा उदाहरण पनि के दिन्छु भने त्यसरी पिच त भए, कालोपत्रे भए, काठमाडौँको थुप्रै सडकहरू चिल्ला भए, चाबेलको सडक हुँदै सम्भवतः तपाईँ आउनुभयो होला, गौशालादेखि चाबेलसम्मको बाटो केही ठाउँमा पिच भएको छ, पिच भएको 1 महिना नबित्दै भत्किएर खाल्डाखुल्डी परेका छन्। त्यो दृश्य तपाईँले देख्नुभयो? ठिक छ, त्यसको विकास क्वालिटीको कुरा हो। त यो चाहिँ ढिलो भएको कुरो भन्नुहुन्छ भने 6वटा मुद्दा परेको थियो यी बाटोको निम्ति तपाईँको अगाडि पनि यतातर्फ कालोपत्रे त्यहाँको कुरा गरे होइन। तपाईँको भनाइमा म के सहमति राख्छु भने जो निर्माण व्यवसायी हुनुहुन्छ जसले जिम्मा लिनुभएको छ क्वालिटीमा नो कम्प्रोमाइज, 2 दिन ढिलो होस्, क्वालिटी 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 हुनुपर्छ। तपाईँको अहिले भनाइ क्वालिटी हुनुपर्छ भन्नु कामैले भनिरहेछ। कामले त देखाइदियो, गाई जात्रा देखाइदियो, तपाईँको गौशालादेखि मित्रपारसम्मको सडक एउटा उदाहरण मात्र मैले दिएको होइन। तपाईँ त्यहाँसम्म सडक बनाएको 1 महिनामा भत्किएर यत्र खाल्डा बनेका छन्, दुर्घटना हुने अवस्था। अब त्यस्तो नबनाउनुको निम्ति होइन, अहिलेको वर्तमान मन्त्री आदरणीय चाहिँ नेमाङजीलाई चाहिँ वसन्त नेमाङजीलाई तपाईँकै टेलिभिजन मार्फत त्यस्तो क्वालिटीको निम्ति नो कम्प्रोमाइज अगाडि बढाउनुको लागि म अनुरोध गर्छु तपाईँलाई, तपाईँ मार्फत चाहिँ। यस्ता थुप्रै खालको समस्याहरू छ, बेग्रल्ती समस्या। तर तपाईँ एउटा कुरो चाहिँ विक्रमजी म सिँगै नेपाली 3 करोड जनतालाई मेरो निवेदन गराइ छ, अहिले भनेको सम्पूर्ण मिडिया र अधिकांश मान्छे भनेको नेगेटिभ प्रचार गर्ने धैर्य गर्नु न। म हेर्नुहोस् तपाईँ अब तपाईँको जिल्लाको पनि 79 गाविसको गाउँटोल घुमिया मान्छे पैदल गाडीमा होइन, देशभरिका 3915 गाविस मध्ये 2637 गाविसमा पैदल हिँडेको मान्छे हो, मेची महाकाली पदयात्रा गरे मान्छे हो, हिजो पनि देखाएको छु, आज पनि देखाएको छु। म तुलनात्मक रूपमा के भयो भन्ने मात्रै हेर्छु। तपाईँ के गर्नुहुन्छ भने विक्रमजी तपाईँ के गर्नुहुन्छ भने कसले के भन्छ मिडियाको शीर्षकको आधारमा तपाईँ मलाई बहस नगर्नु होइन। केशव बडालजी, सत्यमा जानुहोस्। केशव बडालजी, तपाईँलाई म व्यक्तिगत रूपमा पनि चिन्छु, तपाईँ वास्तवमा कम्युनिस्ट नेता हो र तपाईँले अघि भने जस्तो थुप्रै गाउँहरू मेरो प्रशंसा गर्नु परेन, तर तथ्यमा उत्रनुहोस्, मलाई सम्मान गरेको ठहर्छु, मलाई केही प्रशंसा गर्नु पर्दैन। जस्तो एउटा उदाहरण, तथ्यभन्दा बाहिर हरेक चिजको विरोध गर्ने अनि त्यसले चाहिँ आम जनतामा निराशाको खेती गर्ने, कुनै देशलाई समाप्त गर्नु पर्यो भने अर्थ केही गर्नु पर्दैन, जनतामा निराशाको खेती पुर्याइदिनुहोस्। खत्तम छ, यो सरकार काम लाग्दैन, योभन्दा पहिलेको काङ्ग्रेस सरकार पनि काम लाग्दैन, कोही पनि काम लाग्दैन, बहुदल पनि काम लाग्दैन, संहिता पनि काम लाग्दैन र कोही काम लाग्दैन भनेर प्रचार गर्ने, यहाँको निर्माण व्यवसाय पनि काम लाग्दैन, पत्रकार काम लाग्दैन भनेर प्रचार गर्नुभयो भने देश सिध्याउनुको निम्ति कुनै ट्याङ्क हमला गर्नु पर्दैन। त्यसले गर्दा मैले तपाईँलाई मात्र भने होइन, आज के छ भने सिङ्गै देशका मान्छेहरू भनेको एकदम नेगेटिभ प्रचार भएको छ। त्यो भनेको यो देशमाथिको देशलाई निस्तेज बनाउने हमला हो। निस्तेज बनाउनु के पनि गर्नु पर्दैन, ट्याङ्क आउनु पर्दैन, बम गोला पर्दैन, एटम बम पर्दैन, जनतालाई टोटल निराश बनाइदिनुहोस्, त्यो देश समाप्त हुन्छ त्यत्तिकै हो। त्यो समाप्त हुने बाटोमा कृपया नगइदिनुहोस्। बडालज्यू, हामीले त जनतालाई सुसूचित गराइराखेका छौँ र तपाईँहरू त्यो तथ्य सूचित गराउनुहोस् न। त्यो अवस्थामा पुगिसक्नु सर्वनाश भयो, केही पनि भएन भन्ने प्रचार गर्ने हो, गलत कुरो हुन्छ त्यस्तो होइन। जस्तो उदाहरणको निम्ति चाहिँ केही भएन भन्नुहुन्छ, केही भएन भने कहिले भन्दा भन्नु परेको परेन, कम्पेरेटिभ हेर्नु परेको परेन। तपाईँ चाहिँ होइन विराटनगरदेखि धरानसम्मको 8 लेनको बाटो होइन कम्प्लिट हुने बिन्दुमा पुगेको छ, यही बिचमा, यही 2 वर्षको बिचमा। जनकपुरबाट ढल्केबासम्मको चाहिँ 6 लेनको बाटो चाहिँ कम्प्लिट हुने बिन्दुमा पुगेको छ, अन्तिम चरण पुगेको छ। वीरगन्जबाट चाहिँ अमरेशगञ्जसम्मको त्यही ढङ्गले अन्तिमसम्म पुगेको छ। 24 वर्षदेखि अड्किएको चाहिँ होइन पाइपलाइनबाट चाहिँ तेल ल्याउने कुरो कम्प्लिट भएको छ होइन। त्यसपछि भैरवाबाट बुटोलसम्म हेर्नुभयो भने नेपाल हो कि युरोप हो भन्छन्, त्यहाँको फोटो हेर्दाखेरि नेपालको होइन होला भन्छन् विदेशमा बसेका साथीहरूले चाहिँ भन्छन्। त्यसै गरी कोलपुलबाट चाहिँ अब माथिसम्मको बाटो त्यही ढङ्गले गएको छ। यसरी चाहिँ एउटा हिजोको भन्दा अर्कै ढङ्गले गएको छ भने मध्य पहाडी लोकमार्ग भयो, पुष्पलाल लोकमार्ग जो 1760 किलोमिटर त्यसको चाहिँ तपाईँ जस्तो हो, यस्ता खालका विकास र सकारात्मक विकासका अनि केही पनि होइन प्रचार गरियो अथवा हामीले कति प्रचार गर्यौँ, कति मिडियामा समेट्यौँ भन्ने कुरा तपाईँले हाम्रो टेलिभिजनमा हेर्नु भने देख्नुहुन्छ। प्रशस्त मिलियन भ्युज गएका अथवा त्यति धेरै दर्शकहरूले मन पराउनु भएको, त्यति धेरै सेयर भएका त्यस्ता सामग्री पनि हामीसँग छन्। तर के हामी यति बेला राम्रो काम भयो भनेर सरकारको जय जयकार मात्रै गरेर सरकारको प्रशंसा गरेर मात्रै बस्न सक्ने अवस्थामा छौँ, अथवा सरकारले सबै त्यस्ता राम्रा काम मात्रै गरेको छ, नराम्रो काम केही पनि गरेको छैन भनेर हात बाँधेर बस्नुपर्ने अवस्था छ? त्यो त्यस्तो भने तपाईँले राम्रोलाई राम्रो भन्नुहोस्, कमजोरी छ भने मूर्त भन्नुहोस्। यो सरकारले केही गरेन, यो खत्तम छ भन्नु हो भने
त्यो नेगेटिभिजम हुन्छ। यो सरकारले यो राम्रो काम गर्यो, फल्ना ठाउँमा फल्ना पुँदामा चाहिँ यो खराब गरेर भन्नुहोस् न। भौतिक किनभने लोकतन्त्रको निम्ति 48 वर्षदेखि सम्पूर्ण सम्मत गरेर लागेको मान्छे हो, लोकतन्त्रमा आलोचना स्वागत योग्य छ। तर भएको कुरा भन्नुहोस्, तपाईँहरू भनेको सुन्नुहोस् न, विपन्न भएको कुरा भन्नुहोस्, मैले भएको कुरा भन्न जनरलाइज गरेर खत्तम छ मात्रै तपाईँसँग भएकै कुरा गरिराखेको छु। कुन भएको कुरा भन्नु? ल हेर्नुहोस्, एउटा उदाहरण मैले तपाईँलाई 2-3वटा उदाहरण दिइसकेँ। फेरि अर्को उदाहरण, लकडाउन खुकुलो भयो, सबैले आफ्नो दैनिकी व्यवसाय गर्न पाउने अवस्थामा आए। अहिलेको परिस्थितिमा काठमाडौँ उपत्यकाको कुरा गरौँ, जिल्ला आफ्नो हिसाबले निषेधाज्ञाहरू खुकुलो गर्ने, टाइट गर्ने कामहरू भइरहेका छ। काठमाडौँमा सबैभन्दा विपन्न वर्गहरू ती हुन् जसले फुटपाथमा बिहान र बेलुका 2वटा पोकोमा सामानहरू ल्याएर बेच्छन् र 100-150 रुपियाँ नाफा खान्छन् र घर लगेर उनीहरूले दाल चामल किन्ने व्यवसाय गर्छन् अथवा त्यसरी गुजारा चलाइरहेका छन्। के ती व्यवसायहरूले गरी खानु पर्दैन? तिनीहरूको व्यवसाय सबैलाई गरी खानु दिइसकेका छ। काठमाडौँका जनप्रतिनिधिहरूले दिइसकेका छ। वडाध्यक्ष लगायतका जनप्रतिनिधिहरूले फुटपाथमा व्यवसाय गर्न नदिनु भनेर जिल्ला प्रशासन कार्यालयहरूमा यति बेला ध्यान आकर्षण गरिरहेका छन्। अब यस्तो छ, गरिबले बाँच्न पाउँदैन। अब यस्तो छ त्यो चाहिँ कुरो के छ भने 3915 के अरे यो देशमा अब 460वटा गाउँपालिका, 293 नगरपालिका, 11 उपमहानगरपालिका र 6 महानगरपालिका छन्। यो सबै कुरोको व्यवस्थापन गर्नको निम्ति चाहिँ त्यो पालिकालाई जिम्मा दिएको छ। स्रोत पुगेन, राज्यसँग माग, सङ्घीय सरकार प्रदेश सरकारसँग माग, तर त्यो व्यवस्थापन गर्ने। त्यसमध्ये हेर्नुहोस्, यो स्थानीय तहका जनप्रतिनिधिहरूले होला, यो 36,000 जनप्रतिनिधि छन् स्थानीय तहको मात्रै, होइन? कसैले नगरेको होला, कुनै ठाउँ नभएको होला, कयौँ ठाउँमा 18 घन्टा खटेका छन्। 18 घन्टा बिहानदेखि बेलुकासम्म। तपाईँ भन्नु सुदूरपश्चिमको चाहिँ गाउँमा एकैचोटि सुदूरपश्चिममा मात्रै 2 लाख चाहिँ बाहिरबाट क्वारेन्टाइनमा राख्नुपर्ने भयो। तपाईँको घरमा एकजना पाहुने आयो भने सुताउने कहाँ, खुवाउने के भन्ने व्यवस्था हुन्छ। मेरो घरमा हुन्छ, तपाईँको पनि हुन्छ होला, होइन? तर 2 लाख मान्छे आउँदाखेरि पनि दुःख जिलो जे थियो जसरी थियो आफ्नो घरमा जे थियो त्यो गरेका छन्। त्यसले गर्दा गरेकोलाई गरे भनौँ। कुनै ठाउँमा चाहिँ म भन्छु 90%ले सक्दो गरे, आफ्नो बुद्धिले, क्षमताले, साधनले भ्याएसम्म। 10%ले गल्ती गरे पनि होला, तिनलाई आलोचनाको विषय बन्नुपर्छ, होइन? गल्ती गर्ने अधिकार जिम्मेवार पार्टीको जिम्मेवार पदमा रहेको प्रभावशाली नेता हुनुहुन्छ। यसकारण म तपाईँलाई यो प्रश्न सोध्दैछु। प्रश्नको संवेदनशीलतालाई नि यहाँले बुझिदिनु होला। काठमाडौँका ती फुटपाथमा व्यापार व्यवसाय गरेर बिहान र बेलुकीको छाक टार्नेहरूले के व्यवसाय गर्न पाउँदैनन्? तपाईँको मिडिया मार्फत म यहीबाट अब यो अहिलेको यो लकडाउनसँग सम्बन्धित भएका, होइन, अब सबै जिल्ला सिडिओज्यूहरूलाई र चाहिँ सिसिएमसी जसको प्रमुख सिसिएमसी लगायतका जो हुनुहुन्छ उहाँहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भने तपाईँहरूले, होइन, यो देशमा सडकमा मकै पोलेर जीविका चलाउने, सडकमा भारी बोकेर चाहिँ जीविका चलाउने, सडकमा चाहिँ रिक्सा चलाउने, ठेला चलाउने र चाहिँ सानो कालीमाटीबाट चाहिँ अब एक पोको तरकारी ल्याएर बेच्ने उहाँहरूको निम्ति व्यवस्था गर्नुहोस्। म निर्देशनात्मक अनुरोध गर्न चाहन्छु। यो बारेमा सामान्य प्रधानमन्त्रीजीले चाहिँ उहाँहरूलाई निर्देशन दिनुपर्छ र सबै स्थानीय तहले, होइन, अब यो काठमाडौँ महानगरपालिकामा हामी छौँ। महानगरपालिकाका मेयरजी भर्खरै उहाँ पनि अब कोरोनाबाट मुक्त भएर आज निस्किनु भएको छ। उहाँलाई के भन्छु भने हरेक पालिकाको जिम्मा हो, स्रोत पुग्दैन राज्यसँग माग्नुहोस् र यी कुरा गर्नु पर्यो। कि त उहाँहरूले व्यवसाय गर्नु पर्यो, व्यवसाय गर्न पाउनु पर्यो, कि त उहाँहरूको बाँच्ने आधार दिनु पर्यो, होइन? तपाईँ भन्नु कीर्तिपुरमा एउटा डेरा बस्ने बिचरा चाहिँ मान्छेमाथि त्यस्ता अत्याचारहरू भयो, हत्या भयो भन्दाखेरि चाहिँ अपराध गर्नेलाई कडा दण्डित पनि हुनु पर्यो। र यसमा सबै नागरिकले गर्नुपर्ने दायित्व चाहिँ के हो भने, होइन, यो भौतिक दूरी कायम गर्ने, अब यो मास्क लगाउने र पुरै सुरक्षा। किनभन्दाखेरि त्यो एउटा मान्छेमा सङ्क्रमित भयो भने त्यसले संयौँलाई चाहिँ सङ्क्रमित पार्न सक्छ। त्यसमा सतर्क हुने नागरिक दायित्व हो। एउटा कुरो के छ भने विक्रमजी, म तपाईँहरूको अरू पनि मिडियामा भन्नु होला कि हामी नागरिक किन छौँ भनेपछि नागरिक दायित्व पुरा गर्नुपर्छ। 3 करोड नेपाली जनताले नागरिक दायित्व पुरा गर्नुपर्छ। यहाँ त के भएको छ भने अलि अस्ति नै तपाईँले भन्नुभएको छैन, दार्चुलामा क्वारेन्टाइन ठिक भएन भने पनि सराप्ने केपी ओलीलाई, अनि त्यो झापाको खेचनामा केही भयो भने पनि सराप्ने केपी ओलीलाई। अनि यो के अर्को कुनै मन्त्रालयमा अब जस्तो श्रमको कुरा
विदेशमा नारा लगाएर बसेका छन्। श्रम मन्त्रीलाई एक शब्द कसैले केही भनेको मैले सुनेको छैन, तपाईँले नि भनेको सुनेको छैन, यो मिडियाले योले नि भनेको छैन भनेकै छैन। म त हेर्छु नि त। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण निशाना कहाँ भन्दाखेरि केपी ओलीमाथि हमला गर, केपी ओलीलाई विस्थापित गर, यस्तो किन हुने गर्छ? होइन, तपाईँले नकारात्मक रूपमा नलिनुहोस् बडाजु। पढ्नुहोस् न, म नकारात्मक मान्छे हुँदै होइन, म राम्रोलाई राम्रो भन्ने आश गर्छु। शर्मा ओली भनेको देशको कार्यकारी प्रमुख पदमा रहेको व्यक्ति हो, त्यसकारण अथवा म केशव बराल भन्ने मान्छेले गल्ती गर्छु भने काम गरिहाल्यो भने पनि त्यसको गुण, त्यसको प्रशंसा प्रधानमन्त्री केपी शर्मा ओलीले जानु न। म केशव बरालले गल्ती गरे भने तपाईँले चाहिँ केपी ओलीलाई गाली गर्ने नि केशव बराललाई गाली गर्न सक्नुपर्छ, जहाँ जे देखियो। किनकि अहिले त एउटा सरकार छैन नि त, 761 सरकार छ भनेपछि कसको भूमिका कहाँ भन्ने देखाउन नचाहने, किन त्यो त रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। सजिलो के हुन्छ त भन्दाखेरि त्यहाँ हानिदिएपछि चाहिँ सबैलाई पुगिहाल्छ नि भन्ने आम रूपमा मोर देन 90%ले चाहिँ बिना रिसर्च यो एक ठाउँमा आलोचना गर्ने। कसैलाई मन पर्यो, राम्रो काम गरिरहेको छ भने त्यसको मात्रै राम्रो, अनि अरू बाँकी भए गल्ती गरेर भने जति देखिएको छ त्यो सबै चाहिँ अब प्रधानमन्त्रीमाथि खन्याउने जुन छ, यसले के हुन्छ भनेपछि चाहिँ तपाईँले पिन पोइन्ट गर्नु भएन भने समस्या हल गर्न खोजेको होइन कि समस्या सिर्जना गर्न खोजेको बुझिन्छ। पिन पोइन्ट गर्नुहोस् होइन। जस्तो तपाईँले बाटोमा कर्मचारीहरूलाई नै गाली गर्यो भने फेरि स्वयं प्रधानमन्त्री आफै ढाकछोप गर्छ। त्यो कर्मचारीले जनरलाइज नगर्नुहोस्। कर्मचारी भनेको पनि अहिले कर्मचारीहरू देशभरिका राष्ट्रिय कर्मचारीहरूमध्ये म दावा गर्छु 80% भन्दा बढ्ता मान्छेले चाहिँ आफ्नो जीवन रक्षालाई वास्ता नगरिकन काम गरेका छन्। जसले कर्मचारीमा पनि जसले बदमासी गरेको छ हो त्यहाँ हान्नुहोस् के। अनि त्यही भन्दाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ संरक्षण गरिदिनुहुन्छ, ढाकछोप गरिदिनुहुन्छ, जनप्रोत्साहित गरिदिनुहुन्छ। के विषयमा गर्नु? स्वास्थ्य मन्त्रीको के विषयमा गर्नु? स्वास्थ्य मन्त्रीको धेरै आलोचनाहरू भयो, स्वास्थ्य सामग्री खरिद लगायत विभिन्न सामग्रीमा, तर प्रधानमन्त्री आफै स्वयंले चाहिँ संरक्षण गरिदिनु भयो। अनि कस्तो के लाग्छ? यो तपाईँले चाहिँ अब अघि सिपी मैनालीजीको कुरा चाहिँ आधारमा लिएर नभन्नुहोस् के। उहाँले के बोल्नुभयो? उहाँ भनेको त झापा विद्रोह बेलादेखि नै कन्ट्राडिक्सन भएको मान्छे हो उहाँहरू होइन। तपाईँले त्यही ट्याक्कै टिप्नुभयो हिजो अस्ति काम बोलेको कुरो। उहाँ झापा विद्रोहको बेलामा चाहिँ अब पार्टी सचिव चाहिँ केपी ओली होइन, अब अलि पछि उहाँ चाहिँ महासचिव हुनुभयो 32मा आएपछि भन्दाखेरि चाहिँ उहाँहरूको कन्ट्राडिक्सन के हो भने अब एउटा चाहिँ जमिनदार परिवारको एउटा सामान्य मध्यम किसान परिवारको त्यो कन्ट्राडिक्सन हो। कन्ट्राडिक्सन र इगोको आधारमा कसले कहाँ के बोल्छ भन्ने कुरो कुनै तथ्य तुक हुँदैन। त्यसले गर्दा तथ्यमा आधारित हुनु पर्यो। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने यो देशमा अदालत छ, यो देशमा चाहिँ अख्तियार छ, यो देशमा चाहिँ प्रहरी छ, यो चाहिँ सम्बन्धित छ। अपराध गर्ने कोही उम्किनु हुँदैन। म तपाईँको मिडिया मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्छु भने कोही जोसुकै होस् होइन, अपराध गर्नलाई छुट दिने होइन, तर निर्दोषलाई अपराधी करार दिएर हेरेस गर्नु हुँदैन। तपाईँलाई याद छ कि छैन, मेलम्ची खानेपानीको विषयमा चाहिँ अलि वर्ष पहिलेको कुरा हो होइन, दिनेश प्याकुरेलजीले सुइसाइड गर्नुभयो। उहाँ नेपाल सरकारको असाध्यै इमान्दार असल मान्छे। अब योभन्दा 10-12 वर्ष पहिले त्यतिखेर चाहिँ अब सम्भवतः चाहिँ प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। उहाँलाई एउटा पत्रिकाले ब्यानर न्युज लेखेको करप्सन भनेर ऊ एकसुका नखाने मान्छे सुइसाइड गरे त्यही दिन। हेर्नुहोस्, किन दोषी न्यायिक सिद्धान्तले के भन्छ भने दोषी बरु उम्कियोस्, तर निर्दोषलाई दोषी करार दिनु भनेको त्यो क्राइम हो भनिन्छ। यहाँ त के छ भने यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोषी करार गर्न खोजिँदैछ जबरजस्ती हो। केपी ओलीको कुनै स्वार्थ छैन, कुनै व्यक्तिगत स्वार्थ छैन। त्यसले गर्दा चाहिँ आफू यो कार्यक्रम हेरिरहनुभएका दर्शक महानुभावहरूले पनि सामाजिक सञ्जालतिर लेख्नुभयो भने, जस्तो मैले तपाईँलाई एउटा प्रश्न सोध्दैछु कि यो सरकारको आलोचना गर्ने सवालमा सर्वसाधारणले यो सरकारले निकै राम्रो काम गरेको उदाहरण कम छन्, अथवा सरकारलाई घाटा हुने काम अथवा देशलाई घाटा हुने काम, आफूलाई स्वार्थपूर्तिको कामहरू मात्रै धेरै गर्यो भनेर त्यो खालको प्रतिक्रियाहरू सामाजिक सञ्जालमा थुप्रै आउँछ। यही कार्यक्रमको पनि कमेन्टहरू हामीले हेऱ्यो भने त्यो देखिन्छ। तर तपाईँ आफू स्वयंले अहिले केपी शर्मा ओली नेतृत्वको सरकारलाई नम्बर दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ? होइन, अब नम्बर दिनु पर्यो भने म केमा हेर्ने त भन्दाखेरि सरकार पारदर्शिता, सुशासन, विकास सबै हिसाबमा मैले अब बहुदल आएपछिदेखि त मोरलेस म नजिकबाट हेरेको छु। 48 सालदेखि संसदमा रहेर मैले निरीक्षण गरेको छु। कम्पेरेटिभली सबैभन्दा राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, राष्ट्रिय समृद्धिको पक्षमा र राष्ट्रको पूर्वाधार निर्माण गर्ने सवालमा, अन्तर्राष्ट्रिय जगतको विश्वास आर्जन गर्ने सवालमा
विगत कुनै पनि बेलाको भन्दा राम्रो काम गरेका छ। मार्क्स दिनु पर्यो, नम्बर दिनु पर्यो भने मोर देन 75 नम्बर दिन सकिन्छ, किनभने 2.5 वर्ष बाँकी नै छ। 2.5 वर्षको अवधिको हेर्दाखेरि 75 नम्बर चाहिँ शानदारसँग दिन सकिन्छ। अहिले 75 नम्बर दिन सकिन्छ, मजासित सकिन्छ। र आज जसले विरोध गर्छन् 5 वर्ष 10 वर्षपछि इतिहासले मूल्याङ्कन गर्छ कि 75 नम्बर चाहिँ दिन्छ। किनभने तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस्, तपाईँले जुन खालको मूल्याङ्कन गर्नुभयो त्यो देखेर सुनेर सर्वसाधारणहरू दर्शक महानुभावहरू हाँस्नु होला नि फेरि। होइन, हाँस्न दिउँ न, जनता हाँसे त म खुसी नै हुन्छु नि, जनता हाँसेको कुरो। तपाईँ हुनु 2018 सालमा अर्थात् इस्वी सम्म 1962 मा होइन कालापानी लिपुलेकमा चाहिँ भारतीय सेना बस्यो। कुनै विगतमा सरकार त कति आयो गए, कहिल्यै केही भएको थिएन नि त होइन। संविधानमा सम्पूर्ण पार्टी, तपाईँ भन्नु भयभरका पार्टी तराई पहाड पूर्व पश्चिमको चाहिँ मिलेर चाहिँ नक्साङ्कन आयो राष्ट्रिय स्वाधीनताको पक्षमा। योभन्दा पहिलेको कुरा गर्नु छ भने नाकाबन्दी गरेर यो देशलाई तबाह बनाउने प्रयत्न गरिएको बेलामा पनि चट्टान जस्तै उभिएर, र त्यतिखेर मात्र होइन, राजा महेन्द्रले पनि उत्तरसँग चीनसँग चाहिँ यो पारमान सन्धि गर्न खोज्दाखेरि नसकेको अवस्थामा व्यापार पारमान सन्धि कसले गर्यो होइन। यद्यपि टाढा छ, 4200 किलोमिटर पर्छ समुद्रमा पुग्नलाई, उत्तरपट्टिबाट दक्षिणबाट नजिक पर्छ, तर त्यसले के गर्यो भनेपछि बल्ल ल्यान्ड लकबाट चाहिँ ल्यान्ड लिक अवस्थामा अर्थात् भूपरिवेष्टित अवस्थामा चाहिँ भारत बेष्टितबाट भूपरिवेष्टित अवस्थामा चाहिँ यही बेलामा आयो। यसलाई त यो भनेको चाहिँ सामान्य तपाईँको घर अगाडि बाटो बनेको बनेन होइन, बाटो बनाउँदा खाल्टा कत्रो पर्यो भन्ने कुरोहरू त्यो एउटै ढङ्गले हेर्ने काम गर्नु भएन होइन, त्यो भयो। अर्को कुरा भनेको तपाईँ यो देशमा होइन एकदम जनतामा निराशाको भयानक भइरहेको बेलामा होइन उत्तर दक्षिण रेलवे जोड्ने कुराहरू आयो, बन्न थालेको छैन, बन्छ, तर त्यसले के गर्यो नेपाली युवाहरूमा आशा जगायो, कमसेकम यो देशमा पनि केही हुन्छ कि क्या हो भनेर आशा जगायो। त्यसै गरी चाहिँ यो फास्ट्याग बन्न नदिनुको निम्ति कति ठुलो षड्यन्त्र भएको थियो, फास्ट्याग बन्न नदिनुको निम्ति अहिले पनि षड्यन्त्र भइरहेछ। अहिले पनि एक थरी मान्छे यो फास्ट्याग बनाउनु हुँदैन भनेर चाहिँ संसदमा होइन म नाउँ लिन चाहन्न, मलाई अप्ठ्यारो हुन्छ, तर एउटै रुख काट्न पाइँदैन भनेर। त्यो के हो भने नेपाललाई दुबई आज जुन छ त्यो भनेको चाहिँ उत्तरपट्टि 1 अर्ब 40 करोड पपुलेसन, दक्षिणतिर 1 अर्ब 30 करोड पपुलेसन, त्यसको बिच भागमा पर्छ र संसारको चाहिँ लिङ्क बनाएर होइन एयरका, किन हामी ल्यान्डलक प्रकृतिको भएको हुनाले चाहिँ हवाई मार्ग त्यति महत्त्वपूर्ण हुन्छ, त्यो बनाउन नदिनुको नि प्रयत्न भयो। र नदिने प्रयत्नमा कसको भूमिका थियो भनेर चाहिँ मैले सबैको नाउँ लिनु परेन, तर एकजना मान्य सांसद विद्रोह गरेर संविधान पास गर्ने बेलामा भन्दाखेरि चाहिँ भनेको सबभन्दा ठुलो विरोध भनेको यो फास्ट्यागको र चाहिँ निजर एयरपोर्टको विरोध भयो। त्यो सबलाई चिर्दै चट्टान जस्तै उभिएर अगाडि बढ्ने काम विगतको कसले चाहिँ गर्यो। म भन्छु भीमसेन थापाभन्दा बाहेकमा, भीम थापा नि 1814 उताको भीम थापा मैले भनिरहेको छैन, 1814 देखि यताको भीमसेन थापाले जसरी चाहिँ यो देशलाई राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्रलाई बनाउनुको निम्ति चाहिँ लोकतन्त्र त्यतिखेर त होइन होइन राष्ट्रियताको जसरी लड्नुभयो अहिले त्यही लेभलमा लडेको छ। त यसको निम्ति चाहिँ कति खुट्टा तान्ने काम कति भएको छ भनेपछि चाहिँ मलाई दुःख लाग्छ। यो खुट्टा तान्ने प्रयास पढ्नुस् न, भएको होला र एउटा पोइन्ट भन्न दिनुहोस्, खुट्टा तान्ने कतिसम्म भएको छ भने नि पढ्नु न, कतिसम्म भएको छ खुट्टा तान्ने भने खेप्रोले प्रधानमन्त्रीको हैसियतले संयुक्त राष्ट्रमा भाषण गर्दै हुनुहुन्थ्यो, विश्वका मान्छेले नेपाललाई अर्कै ढङ्गले चिने होइन, त्यही बेलामा चाहिँ यहाँ संसदमा चाहिँ आहा यो देशमा कोही पनि काम लाग्ने छैन बचाउन आऊ भनेर भाषण भएको छन्। यहाँ पार्टीभित्रबाट पार्टी बाहिरबाट खुट्टा तान्ने भएको छ। विकास गर्नुको निम्ति हात तान्नुपर्छ, तपाईँ लड्ने हातमा मैले हात समाउनुपर्छ, खुट्टा तान्ने कुरोले विकास हुँदैन। एक्लै कुनै एउटा प्रधानमन्त्रीले विकास गर्ने होइन, प्रत्येक नागरिक, प्रत्येक पार्टी र पार्टी भित्रको एकताबद्ध भएर अगाडि बढ्नुमाथि र सरकारमाथि यति धेरै आलोचना आक्रोश किन भइरहेको छ? आलोचना हुन्छ, अब आलोचना त यतिसम्म पुगिसक्यो कि अब मलाई भन्न दिनु भन्ने सम्मको आवाज आउन थालिसक्यो। आलोचना हुनुपर्छ, आलोचना भएको छ होइन, आलोचनालाई मैले केही भने होइन, तर आलोचनाबाट आत्तिनु हो तपाईँहरू। यो आलोचनाकै कुरा तपाईँलाई टपक्क टिपेर सुनाउँदाखेरि तपाईँहरू विरोध मात्रै गर्ने, सकारात्मक केही नदेख्ने भन्ने तपाईँ होइन होइन तपाईँले त्यसरी सोच्नुभयो भने त तपाईँले चाहिँ लोकतन्त्र पनि चिनिया रहन्छ, मलाई पनि चिनिया रहन्छ भन्ने कुरो म निष्कर्षमा पुग्नुपर्ने हुन्छ। लामो कुराहरू के अर्थ हुन्छ र आत्तिएको छैन। खालि के भन्दाखेरि चाहिँ नेपाली 3 करोड जनतालाई निराश हुने मात्रै प्रचार नगरिदिनुहोस्।
दोषी को छ भने केशव बडाल खराब छ भने पिन पोइन्ट गरेर खराब गरिदिनुस्, लोकतन्त्रमा त्यो जरुरी हुन्छ। तर भेग रूपमा चाहिँ खत्तम छ, सर्वनाश छ, केही पनि भएनबाट सुरु गर्ने कुरो ठिक हुन्छ? आलोचना चाहिँ धेरै भइरहेको छ नि त, व्यवस्थामाथि नै होइन, आलोचना किन भएको छ त्यो त्यसमा म आइपुगेँ। तपाईँले ठिक पोइन्टमा आउनुभयो। संयुक्त राष्ट्रसङ्घमा 194 राष्ट्र छन् सदस्य, त्यसमध्येमा जनताको पपुलर मतबाट सरकार बनाउने पार्टी कम्युनिस्ट पार्टी यो नेपालको मात्रै हो। त्यसले गर्दा भयभरका रियाक्सनरी फोर्सेसहरू जति पनि प्रतिक्रियावादी छन्, जो वामपन्थी नामै सुन्न नचाहने, उहाँहरूलाई ज्वरो आएको छ। अनि उहाँहरूले के गर्दा विरोधको मात्रा बढ्ता हुन्छ त्यसको निम्ति खेती गर्नुहुन्छ, लगानी भएको छ। यो विरोध लगानी पक्षको मात्रै विरोध हो, लगानी भएको छ। यो सरकारलाई चरम बदनामी नगर्ने हो भने, यसको चाहिँ राम्रो कामको प्रचार भइदियो भने अर्को पार्टी पनि जित्छ। त्यो अवस्था आउन नदिनको निम्ति चाहिँ पहिल्यै पछि विरोध गर्नुपर्छ र जनतामा चाहिँ यो त कानुन लाइन सरकार भनेर देखाउनुपर्छ, कानुन नलाइन पार्टी हो भने देखाउनुपर्छ भनेर प्लान वेबाट योजनाबद्ध रूपले स्वदेश विदेशका जति पनि रियाक्सनरी फोर्सेस छन् ती सबै लागेका छन्। पार्टीभित्रै पार्टीले कहाँबाट कसरी लगानी गरे भनिदिनुहोस् त, यो खुलाइदिनुहोस् न। लगानी गरेरै विरोध सरकारको विरोध गरेका छ भनेपछि तपाईँ अब राम्रो कामको एक शब्द नलेख्ने न, तपाईँ भन्नुहोस् न लगानी मात्रै हो र। काम मैले धेरै देखाएको छु बडालज्यूले भने तपाईँलाई अघि नै। त्यसनाले विक्रमजी तपाईँले यथार्थ कुरा चाहिँ जनतामा लानुपर्छ। कमजोरी छ भने मूर्त भन्नु पर्यो। यो सरकार फटा छ, यो नराम्रो छ मात्रै भनेर लाने भन्दा पनि यो काममा यसो गरे भए हुन्थ्यो भन्नुहोस् न, होइन? यसको विकल्प यो भएको भए हुन्थ्यो भन्नुहोस् न। कसले सुन्दैन? सुनेको छ नि त, सामान्य नागरिकदेखिले सबै कुरा सुनेको छ, करेक्सन गर्नुपर्ने गरे पनि छ, होइन? अब जनताले आलोचना गरे, होइन? अब त्यो अब आलोचनाको अनुसारको चाहिँ लकडाउन गर्ने कि नगर्ने के गर्ने जनताको भावना अनुसार गरेका छ भनेपछि चाहिँ आलोचना भयो भन्दा मैले केही भने होइन। आलोचना तथ्यमा आधारित होस् है। हरेक मिडिया भनेको रिसर्चफुल हुनु पर्यो भन्ने मात्रै मेरो माग हो। अब पार्टीभित्रको अलिकति कुरा गरौँ। हजुर, पार्टीभित्रको कुरा गरौँ, राजनीतिको गर्नु। अब पार्टीभित्रको अन्तर्कलह भनौँ या त्यसभित्रको केही विवादहरू जे बाहिर आए, अब त्यो मिल्यो, अब पार्टी एक भएर अगाडि बढ्यो। अब मूलत मिल्यो, किनभने मूलत भने के मिल्यो? होइन, म भन्दैछु, तपाईँले सोधिसकेपछि अब मैले त यो जनताहरूले हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई भन्नु पऱ्यो नि त। असार 10 गते बैठक सुरु भयो, थाई कमिटीको बैठक, थाई समितिको, र करिब आधा दिन चाहिँ एजेन्डा के भनेर चाहिँ छलफल गर्नुभयो। सबैको सहमतिबाट एजेन्डा तय भयो। एजेन्डा छलफल भयो। 11 गते, 12 गते, 13 गते 49 जनाले बोल्नुभयो, 46 मध्ये ठिकै ढङ्गले गएको थियो। बिग्रियो कहाँबाट भने 16 गते जब एजेन्डाभन्दा बाहिरबाट चाहिँ अर्कै हाँगा हाल्न थाल्यो, बिग्रियो है। बिग्रियो तपाईँलाई म भन्छु, त्यो दिन बैठकमै 16 गते माहौल अलि अस्वस्थ देखेपछि मैले अध्यक्षता गरिराख्नु भएको आदरणीय कमरेड प्रचण्ड कमरेडलाई मैले अनुरोध गरेँ कि आज साथीहरू इमोसनमा हुनुहुन्छ, त्यसले गर्दा जे एजेन्डा थियो सरकारको समीक्षा पनि त्यही छ, पार्टीको समीक्षा पनि त्यही छ, त्यहाँ सबै पृथ्वी नै आइहाल्छ, जे भन्नुपर्ने कुरा यो हाँगा नहालौँ भनेर अनुरोध गरेको थिएँ मैले। तर हाँगा हाल्दा प्रधानमन्त्री केपी शर्मा ओलीले हो नि, होइन? एउटा औपचारिक कार्यक्रममा होइन, बैठकमा विक्रम श्रेष्ठ हुनुहुन्थेन, केशव बडाल थियो, केपी ओलीले केही बोल्नै भएको छैन त्यहाँ, होइन? हाँगा नहालौँ भनेर भनेपछि त्यो कन्डक्ट प्रचण्ड कमरेडले गर्नुभएको थियो। त्यसपछि बैठक अतापट्टि गयो, बाँगियो, त्यो एजेन्डाभन्दा बाहिर गयो, होइन? त्यो कुरालाई समस्या अगाडि बढ्दै गएर पछि महसुस भयो, होइन? अस्ति 26 गतेको बैठकमा आदरणीय अध्यक्ष प्रचण्ड कमरेडले प्रश्न के भन्नुभयो भने एजेन्डाभन्दा डिरेल भएको हुनाले अलि समस्या भयो, त्यसो नगर्नुपर्ने रहेछ भनेर कन्क्लुडिङ रिमार्कमा उहाँ आफै नै भन्नुभएको छ, मैले भने होइन। त्यसले गर्दा चाहिँ म धन्यवाद के दिन चाहन्छु भने तमाम समस्याहरूको डिटेल जाने समय हुँदैन र 2 अध्यक्षको र सचिवालयले 6 सदस्यीय कार्यदल बनायो विष्णु पौडेलको अध्यक्षतामा। ती 6 जना सदस्यहरूले बहुत साह्रै धेरै मेहनत गरेर काम गर्नुभयो, उहाँहरूलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मान्छेको पहिचान यस्तै बेलामा हुने हो कि पार्टीलाई कसरी जोगाउने र व्यवस्थित गर्ने, किन पार्टी कमजोर हुनु भनेको त देश कमजोर हुने हो अहिलेको अवस्थामा। त्यसले गर्दा त्यो पार्टीको मात्रै सवाल होइन, 3 करोड जनताको सवाल हो। जुन भूमिका निभाउनु भयो र विष्णु पौडेलको अध्यक्षतामा भएको 6 जनालाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूले लिएर आउनुभयो। त्यसपछि त्यसमा 2 अध्यक्षले बसेर संश्लेषण गर्नुभयो, मन्थन गर्नुभयो
र साझा विषय आयो र चाहिँ अब अस्तिको बैठकमा चाहिँ 15वटा मेजर बुँदा 15 पृष्ठको 15वटा बुँदा र 95वटा उपबुँदा सहितको आयो र त्यसमा केही साथीहरूका केही थप गर्नुपर्ने गुनासाहरू 10-11 जनाले चाहिँ आफ्ना कुरा केही राख्नुभयो तर त्यसमा एक दुईजनाको चाहिँ अलि सैद्धान्तिक रूपमै त्रुटिपूर्ण हो कि भन्ने मलाई लागेको छ बाँकीको आलोचनाहरू हुन्छन् म भन्छु नि आलोचना विधिसम्मत हुने कुरामा म पनि असहिष्णु मान्छे होइन त्यसले गर्दा यो जुन बैठकले टुङ्गो गर्यो र यो बहुत ठुलो उपलब्धि भएको छ र यो केवल यो नेकपाको मात्रै उपलब्धि होइन यो राष्ट्रको निम्ति र यो सरकारको निम्ति र सरकारले गर्ने काममा जहाँ जहाँ त्रुटि कमजोरी भएको छ करेक्सन गर्नको निम्ति पनि त्यहाँ सबै अठोट भएको छ र ती सबै कुरामा सर्वसम्मतिले निर्णय भयो। बडालज्यू पार्टीभित्रको यो विवादलाई तपाईँको पार्टीभित्रको नेता कार्यकर्ता शुभचिन्तकहरूले मात्रै चासोका साथ हेर्नु भएको छैन यो आम जनताले हेरिरहनु भएको छ तपाईँले भने जस्तो यो नेकपा पार्टी मात्रै होइन भएको कारणले गर्दाखेरि सबैले चासो दिएर हेरेको यो विषय भएको कारण तपाईँसँग अलिक सूक्ष्म रूपमा सरल भाषामा मैले जान्न खोजेको यो प्रतिवेदनको आधारमा पार्टीभित्रको अन्तर्कलह समाधान भयो भनेर हामी बुझ्दै गर्दाखेरि धेरैले फेरि त्यही आलोचनाको कुरा त्यही सन्देहको कुरा कि दुई अध्यक्षको मात्रै यो मिलन हो भन्ने विषयबाट धेरै मान्छेहरूले व्याख्या गरेका छन् बुझिरहेका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल यसबाट सन्तुष्ट हुनुहुन्न यसलाई थप संशोधन गर्नुपर्छ भन्ने विषयमा उहाँ लागिरहनु भएको छ यस कारणले थप अर्को एउटा समस्या पैदा भयो भन्ने विश्लेषण भइरहेछ हो होइन त्यो पहिलो नम्बरमा त अब विष्णु पौडेलको नेतृत्वको जुन 6 सदस्यीय कार्यालयले ल्याइसकेपछि दुई अध्यक्षले विशद छलफल गर्नुभयो त्यसपछि चाहिँ त्यसलाई सचिवालयमा छलफल भयो सचिवालयले पारित गर्यो त्यसपछि स्थायी समितिमा ल्याउनु भयो स्थायी समितिमा चाहिँ सर्वसम्मतिले यो पारित भएको छ त्यसले गर्दाखेरि चाहिँ अब जहाँसम्म केही कुराहरू माधव नेपाल कमेडीको चाहिँ मैले हिजोको जनता टेलिभिजनको पनि मैले हेरेँ र उहाँको त्यस्तो खालको छैन उहाँले यसलाई अत्यन्त सकारात्मक कदम हो तर चाहिँ व्यवहारमा यी सब कुरा लागू गर्नु पर्यो भन्नुभएको छ त्यसले गर्दा चाहिँ यसमा विमति त्यस्तो विरोध छैन तर एक दुईजनाको कुरा चाहिँ एक दुईजनाको कुराहरू अब म नाउँ नभनौँ एकजनाको कुराहरू चाहिँ अलिकति चाहिँ अलि अब त्यो खासै त्यस्तो चाहिँ नाम भनिदिनुहोस् न यति धेरै होइन नाउँ मैले बिर्सेँ त थाई समितिमा यत्र धेरैजना हुनुहुन्छ कसले बोल्नुभयो केही साथीहरूले चाहिँ भनेको र यो चाहिँ नेतृत्वमा ब्रेनमा ब्रेन ट्युमर भएको छ त्यसको चाहिँ उपचार भनेको चाहिँ होइन अब सुइचो लगाएर हुँदैन अथवा नुरानी तेल लगाएर हुँदैन भन्ने जुन भन्नुभयो त्यो अलि गम्भीर विषय लागेको छ मलाई होइन मेरो विचारमा के छ भने त्यस्तो ब्रेन ट्युमरै बिग्रिएको अवस्था भनेर विश्लेषण गरिदिनु हुँदैन सबै आदरणीय तिनको म चाहिँ यो पार्टीको मात्रै भन्दिनँ तिनको नेपाल जनताप्रति मेरो निवेदन गराइ छ त्यो सही होइन एक अर्को कुरा अब जहाँसम्म दलाल नोकरशाही पुँजीपति वर्गको चाहिँ चङ्गुल इत्यादि भन्ने छ हेर्नुहोस् चीनमा 1949 मा क्रान्ति भयो प्रति व्यक्ति आय $27 थियो त्यसपछि धेरै ठुला क्रान्ति मात्रै होइन कि अब सांस्कृतिक क्रान्ति इत्यादि इत्यादि पनि भयो 1978 मा पुग्दाखेरिसम्म प्रति व्यक्ति आय $180 थियो $27 बाट $180 मात्रै थियो है अहिले $11,000 प्रति व्यक्ति आयमा पुगेको छ भनेपछि डेभलपमेन्टको निम्ति इट टेक्स टाइम त्यो रेभोल्युसनबाट गएको भियतनाममा उत्तरी भियतनाम 1954 मा क्रान्ति भयो होचिमिनको नेतृत्वमा र 1975 पुगेपछि सिंगै दुईटै उत्तर दक्षिणको क्रान्ति भयो 1980 मा पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ हैन प्रति व्यक्ति आय $180 मात्रै थियो समानता भयो तर गरिबीको समानता भनेर त्यतिखेरको लेखा भनेको छ मैले भियतनाम र विस्तार भन्ने पुस्तिकामा पनि यी कुरा उल्लेख गरेको छु भन्दाखेरि अहिले त्यो होइन अहिले डबल डिजिटबाट चाहिँ डेभलप गर्ने ठाउँ पुगेको छ भन्दाखेरि अहिले नेपाल त एकदम रिभोल्युसनबाट क्रान्ति भएको अब यो 74 को चुनाव त होइन हैन यो भनेको पाँचौं महाधिवेशनदेखि मदन भण्डारीले अगाडि सार्नुभएको विचारले के भन्छ भनेपछि मात्रात्मक विकासबाट गुणात्मक फर्क मार्ने हो र हामीले सबै खालका विचार भएका मान्छेहरूको बीचमा काम गर्ने हो र हाम्रो रिभोल्युसन भनेको चाहिँ हैन रिभोल्युसन भन्दा पनि इभोल्युसनको मात्रात्मक विकासबाट अगाडि बढ्ने हो यसको निम्ति अलिकति ढिलो हुन्छ तर त्यो लोकतान्त्रिक हुन्छ र टिकाउ पनि हुन्छ
त्यसले गर्दा अब टिकाउ बाटो जानुपर्छ भन्ने कुरो भयो भन्दाखेरि चाहिँ यो वास्तवमा अहिलेको हाम्रो जुन अभियान छ हाम्रो पार्टीले अगाडि बढाउने कुरो छ सबै खालका विचार समूहहरूको बिचमा सहकार्य गर्ने जस्तो राष्ट्रको नक्साको बारेमा हेर्नुहोस् त भयभरका पार्टीको सर्वसम्मत भयो भन्दाखेरि चाहिँ प्रश्न के हो अघिको प्रश्नमा म टुङ्गाइहालेँ कि यो भयो अब जहाँसम्म दलाल नोकरशाही पुँजीपति वर्गको यस्तो भयो उस्तो भयो भन्ने जुन प्रश्न उठ्या छ यो बारेमा मेरो भनाइ के छ भने यो सोलो डोलो भन्ने कुरो गर्नु भएन होइन हो नेपालको वार्षिक 34 खर्बको ब्याङ्किङ कारोबार हुने मध्ये 500-600 बिग हाउसले त्यसको प्रयोग गर्छन् कन्सल्टेसन छ तर यसलाई न्यून गर्ने के अन्त भन्दाखेरि वर्तमान संविधानको प्रस्तावनाले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेको छ संविधानको धारा 4 ले त्यसलाई जोड दिएको छ संविधानको धारा 50-51 तीन खम्बे अर्थनीति भनेर किटानी गरेको छ भनेपछि अब के गर्नु पर्यो भनेपछि चाहिँ अब सिङ्गै राज्यको भूमिका पनि चाहियो निजी क्षेत्रको भूमिका पनि चाहियो र सहकारीको भूमिका पनि चाहियो निजी क्षेत्र के हुन्छ भने निजी यहाँनिर अलि तपाईँलाई यहाँ एउटा के छ भने अब भनौँ कि नभनौँ अलिक गम्भीर विषय छ भन्नुहोस् होइन गम्भीर के हो भने अब यो देशका जो जमानादेखि हालिमुहाली गरिरहेका निश्चित समुदायका मान्छे अगाडि बढ्दाखेरि चाहिँ केही पनि प्रश्न उठ्दैन त्यही खालको काममा जब यहाँ चाहिँ शेर्पा कम्युनिटीका मान्छे अलिकति व्यवसायमा अगाडि बढे तामाङ कम्युनिटीका मान्छे अलिकति अगाडि बढे अरू कुनै पुस्तैनी हिसाबले व्यापार व्यवसायमा नलागेका अहिले लाग्न थालेका देखा परे अनि त्यसको विरुद्धमा चाहिँ हमला सुरु भएको छ तपाईँ भन्नुहोस् होइन अब यो देशमा मैले त्यही 400-500 परिवारभित्र कुनै परिवार बहुदल आएपछि भनेको चाहिँ 1000 टाइम्स प्रगति गरेका छन् र त्यो पुँजी चाहिँ विदेशमा लगानी गरेका छन् त्यसको बारेमा केही लेख्दैन कुनै पत्रिकाले कसको लेख्छ त भन्दाखेरि चाहिँ देश बाहिर कहिले पनि नजाने जे जति भएको आफ्नो बुद्धि विवेक चाहिँ यही देशमा लगानी गर्ने त्यो माथि हमला तपाईँले पनि सुरुमा 3टा नाउँ लिँदाखेरि त्यही लिनुभयो अहिले भर्खरै होइन त्यसले गर्दा चाहिँ कृपया यस्तो नगर्नुहोस् पिन पोइन्ट गर्नुहोस् अपराध गरेको छ भने होइन दण्डित गर्नुहोस् यसलाई हमलाको रूपमा तपाईँले बुझ्नु भएन यसलाई आलोचनाको रूपमा बुझ्नुभयो तपाईँले हामी लोकतान्त्रिक व्यवस्थामा आलोचना सहन्छौँ भनेर तपाईँले भनिसक्नु भएपछि अब कार्यक्रमको अन्तिममा आउन लागिसकेको छु म त्यो विषयवस्तुमा बढी केन्द्रित हौँ पार्टीको विषयमा म गइरहेको थिएँ तपाईँले भन्नुभयो माधव कुमार नेपालसँग त्यति धेरै असन्तुष्टि होइन यो मिल्दै जान्छ भनेर यहाँले सार कुरा बताइसक्नु भयो अब पार्टीको विवाद यदि यो सहमतिसँगै थाई कमिटीको बैठकबाट टुङ्गिँदै गरेको हो भने अब एमसिसीको विषय पनि टुङ्गिएको हो होइन त्यो सबै विषय त्यो जति आएको थियो त्यसको एजेन्डामा आएका प्रस्ताव भएका सर्वसम्मतिले पारित भयो होइन एकजना साथीले यो चाहिँ अब नराखे पनि हुन्थ्यो भन्नुभयो पछि फेरि पचन कमेन्टले होइन नोटिफिकेसन राख्ने काम नगरौँ होइन यो भनेको जस्ता तस्तै हामीले भने होइन परिमार्जन गरेर चाहिँ भने अब यहाँनिर म तपाईँलाई के भन्छु भने एउटा उदाहरण तपाईँलाई दिन्छु किन त अब एउटा यङ हुनुहुन्छ मभन्दा कमसेकम 30-40 वर्ष बढी काम गर्नुपर्छ यो देशको निम्ति तपाईँ क्युबा के भयो भने सुरुमा क्युबामा स्पेनिसहरू गएर चाहिँ उखु खेती गर्न थाले बडाजुमासँग समय थोरै छ तपाईँले धेरै लामो उदाहरण एकदम टक्लकै सक्छु 1,20,00,000 हेक्टर मध्ये 70 लाख हेक्टर भन्दा बढ्तामा अमेरिकन कम्पनीले चाहिँ सुगर मिल राखे चिनी बेच्दै अरू सबै समस्या हल गर्दै गरे त फिडेल कास्ट्रोको नेतृत्वमा जब क्रान्ति सम्पन्न भयो होइन त्यसपछि अमेरिकाले चाहिँ म एउटा पनि चिनी किन्दिनँ भन्यो चिनी खाएर त भएन हाहाकार भयो त्यसपछि रुसले के भन्यो भन्दाखेरि चाहिँ सबै चिनी अमेरिकाको भन्दा दोबर मूल्यमा म किनिदिन्छु भन्यो ढुक्क भयो 1990मा रुसले पनि त्यो बन्द गरिदियो रुसमा चाहिँ प्रतिक्रान्ति भइसकेपछि भनिदियो अब बेहाल भएर आदिमयुगमा जानुपर्ने भयो साइकल चढ्नुपर्ने भयो सेना प्रहरी र अरूको ब्यारेकमा तिम्रो आँगन कम्पाउन्डमा जे छ त्यहाँ चाहिँ तरुल खेती गरेर बाँच भनेर भन्नु पर्यो भन्दाखेरि हामी एकापट्टि मात्रै निर्भर हुने होइन कि विश्वका सबै देशसँग हामीले सम्बन्ध राख्नुपर्छ तर हाम्रो देश असंलग्न परराष्ट्र नीतिबाट दायाँ बायाँ हुँदैन पञ्चशीलका 5 सिद्धान्तबाट दायाँ बायाँ हुँदैन कुनै देशसँग चाहिँ विशेष गर्दैन छिमेकी देशसँग कसैको विरुद्धमा कसैलाई प्रयोग गर्ने काम पनि गर्दैन संसारका सबै देशहरू हाम्रा मित्र हुन् र हामी बैरी कसैलाई भन्दैनौँ र गुणदोषको आधारमा त्यस बारेमा कुरा गर्छौँ हाम्रो नीति सारमा यो हो यो नीतिलाई एउटासँग दोस्ती
बनाउँदाखेरि अर्कोसँग तोड्नुपर्छ भन्ने सोचाइ कसैले पनि नगरौँ। किन हाम्रो देश शाहको नेतृत्वमा एकीकरण हुँदै हुँदै आएको देश आज जोगिनु भनेको चाहिँ हामी वास्तवमा कसैसँग पनि टिल्ट्या मैले त भन्ने गरिरहेको छु, यहाँ पनि भन्छु, दुवै देशलाई सक्छौ सहयोग गर, सक्दैनौ असहयोग नगर होइन। हामी तिमीले सहयोग गर्नै पर्छ भन्दैनौ, चीनलाई पनि भारतलाई पनि संसारको कुनै पनि देशलाई पनि। तर हाम्रो देशको यो स्वाधीन अटलमा बाधा पर्ने गरी कसैले एक सुका पनि नदेऊ होइन। त्यसले गर्दा चाहिँ एमसिसीलाई त्यही भएर परिमार्जन गरेर मात्रै पास गर्नुपर्छ। हामी अब अमेरिकासँग सम्बन्ध हामी कुनै देशसँग सम्बन्ध तोड्ने गरी पनि जाँदैनौँ। तर कुनै देशले भन्दैमा हामी कुनै सैनिक ब्लकमा कुनै पक्षमा कसैको विरुद्धमा जाने काम सिङ्गै पार्टी गर्दैन र यसमा कसैको पनि सहमति हुँदैन। त्यसले गर्दा हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समाजवाद निर्माण गर्ने अभियानमा मद्दत पुर्याउने शक्तिले मद्दत पुर्याऊ, तर बाधा पुर्याउने काम कसैले नगर भन्ने हो। र हामीलाई कसैको चङ्गुलमा राख्नु मिल्दैन भन्नाले असंलग्न परराष्ट्र नीति, पञ्चशीलका 5 सिद्धान्त भन्दा दायाँ बायाँ हुने गरी कुनै कसैको सहयोग कोही पनि लिँदैन। अब अन्तिममा तपाईँसँग जाँदा जाँदै तपाईँ जस्तो ग्रामीण भेगहरूको धेरै तपाईँले चाहिँ पैदल हिँडेरै त्यसको अनुभव छ र तपाईँले यसको अध्ययन पनि गर्नुभयो। बाढी पहिरोको यत्रो प्रकोप छ, सिन्धुपाल्चोकमा पनि हिजो त्यत्रो बाढी गयो, मानवीय क्षतिहरू भयो, अरू जिल्लाहरूमा त्यस्तै भइराखेको छ। बस्ती स्थानान्तरण किन हुन सकिराखेको छैन? यो के कारणले रोकियो यो विषयहरू? विक्रमजीलाई धेरै धेरै धन्यवाद छ। म त यो छुट्याउनु भयो कि भन्ने मलाई चिन्ता लागेको थियो र यो विषय असाध्यै मार्मिक विषय हो। र अहिले चाहिँ मैले अहिले पनि भने सिन्धुपाल्चोक, बागलुङ लगायतका जिल्लाहरूमा त तबाहै भएको छ। रुन मन लाग्छ त्यो हेरेपछि चाहिँ। म तपाईँको सिन्धुपाल्चोकको त सबै टोल गाउँ बस्तीमा पुगेको मान्छे भएको हुनाले र यसबारेमा 48सम्म पहिलोचोटि सांसद भएर आउँदाखेरि पनि मैले संसदमा किटानसाथ असुरक्षित बस्तीका जनतालाई सुरक्षित ठाउँमा व्यवस्था गरौँ र त्यो ठाउँमा जस्तो चाहिँ जङ्गल कहीँ छ एकदम मानव बस्ती सुरक्षित छ र त्यहाँ मानव 100 हेक्टर चाहिँ त्यो घुमथाङमा चाहिँ 100 हेक्टर चाहिँ बस्नु नहुने खालको छ भने त्यो ठाउँलाई जङ्गल लगाइदिउँ र त्यो ठाउँका मान्छेलाई सुरक्षित हुने, किन मान्छे जीवन रक्षा त गर्नु पऱ्यो नि त। त्यसै गरी तराईमा भनेको कहीँ डुबानबाट, कहीँ कटानबाट, पहाडमा त पहिरोको त अब मैले भन्नै परेन। विक्रमजीलाई सिन्धुपाल्चोकको बारेमा मैले बताउन थालेँ भने के अरे इन्द्रको सामुन्नेमा बखान होइन। अब तैपनि तपाईँभन्दा बढी त भन्नु मिल्दैन नि त। इन्द्रको सामुन्नेमा स्वर्गको बखान गर्नु मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ देशभरिको यो मात्र होइन, यो त बाढी पहिरो देखियो, 300 भन्दा बढी नागरिकको ज्यान गयो होइन, त्यो हो। तर अब यो उसको चाहिँ के अरे तेह्रथुमको चाहिँ एउटा सिँगै गाउँ होइन, सिँगै गाउँ पानी माथि सल्लो लगाइदिए, परेको पानी चाहिँ छानाबाट तर्केर इन्डियातिर जाने भइहाल्यो र पानी बिना चाहिँ सिँगै गाउँ न बिग्छ न के गर्छ, छोडेर हिँड्नुपर्ने अवस्था भयो पानीको अभावमा। भनेपछि चाहिँ भनेको यसको साथमा यो भनौँ असुरक्षित बस्तीका जनतालाई सुरक्षितमा राख्नु पर्यो। वन सिमाना हाम्रो जुन 56 लाख हेक्टर छ नघट्ने गरी होइन, यसको लागि अब त्यो ठाउँमा सरकारको ध्यान आकर्षण गर्न एउटा लबिङ त त्यो म निर्देशना भन्छु। त्यो ठाउँमा एग्रो फरेस्ट्री लगाउनुहोस्, जसले आए पनि हुन्छ, पानीको स्रोत पनि फल पनि फल्ने होइन, गाई बस्तु बाख्राले खाने घाँस पनि हुने होइन, काठ हरियाली पनि हुने, पानी सुरक्षा गर्ने प्रकृतिका एग्रो फरेस्ट्री लगाउँ र त्यहाँका जनतालाई सुरक्षित ठाउँमा राखौँ। किन जीवनभन्दा मात्र केही पनि छैन। ती सबै जुन बाढी पहिरोबाट 300 भन्दा बढ्ताको चाहिँ मृत्यु भयो, उहाँहरूप्रति म नमन गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। जति बाँचेका मान्छेहरू हादै दर्जाको पीडा भोगिराख्नु भएको छ, यसको निम्ति राज्यले 1 नम्बर एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही विषयलाई लिएर चाहिँ असुरक्षित बस्तीका जनतालाई सुरक्षित ठाउँमा राख्ने होइन, मैले भने पहाड मात्रै होइन, तराईमा डुबान र कटानको चाहिँ यति पीडा भएको छ होइन, यो गर्नको निम्ति 1 नम्बरको एजेन्डा बनाएर अगाडि बढ्नको लागि म विशेष सम्माननीय प्रधानमन्त्रीलाई विशेष अनुरोध गर्न चाहन्छु र सम्बन्धित मन्त्रीज्यूहरूलाई पनि यो तपाईँहरूको एजेन्डा बनोस् भन्ने अनुरोध गर्न चाहन्छु। हस् केशव बरालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, महत्त्वपूर्ण अभिव्यक्ति राख्नु। विक्रमजी तपाईँले डाक्नुभयो, माया गर्नुभयो, यसको निम्ति चाहिँ हार्दिक धन्यवाद छ। सबै आदरणीय दर्शक महानुभावहरूलाई मेरो प्रणाम छ, नमस्कार छ, अभिवादन छ। समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रको पक्षमा र समाजवादी समाज निर्माण गर्ने कुरामा सबै एकताबद्ध भएर अगाडि बढौँ। यसको निम्ति शुभकामना।
आदरणीय दर्शकवृन्द, यससँगै आजको विशेष सन्दर्भ यहीँ सकियो। हामीले चुरो विषय भेट्ने प्रयास सहितको आजको अन्तर्वार्ता गऱ्यौँ सरकारको काम कारबाही प्रभावकारिताको विषयमा। हेरिदिनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता स्थायी कमिटी सदस्य केशव बडाल। भोलि हामी पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।